आज म तपाईँको बिचमा के विषयलाई बोल्दैछु भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई स्वर्गीय साँचो दिनुभएको छ अनि त्यो स्वर्गीय साँचोले के गर्छ हामी विश्वासीले अथवा हामी जो ख्रिस्टलाई विश्वास गरेको मानिसहरू छ यदि हामीले यो स्वर्गीय साँचोलाई चलाउन जानेन अनि स्वर्गीय साँचोको विषयमा हामीलाई थाहा भएन भने हामीलाई ख्रिस्टलाई विश्वास गरे तापनि हामी अधिकार साथ दिन सक्दैनौँ त्यो कारणले गर्दा आज म तपाईँलाई स्वर्गीय साँचो विषयमा भन्न गइरहेको छु यो स्वर्गीय साँचो चाहिँ यस्तो साँचो परमेश्वरले हामीलाई दिनुभएको छ कि स्वर्गीय र पृथ्वीको साँचोहरू चाहिँ हाम्रो हातमा ख्रिस्टले दिनुभएको छ जब ख्रिस्ट बौरी उठ्नुभयो तब उहाँले आफ्नो अधिकारको चाबी सबै चाबीहरू हामीलाई दिनुभएको छ जुन चाहिँ आदमले हराएको जुन अधिकारको चाबी थियो जब आदमले परमेश्वर आदम र परमेश्वरको सम्बन्ध टुट्यो त्यो दिन उसले टुट्यो मात्र होइन उसको जीवनमा पापले पनि राज्य गरेको छ जुन दिन ऊ परमेश्वर र जुन दिन परमेश्वर र आदमको सम्बन्ध टुटेको छ त्यो दिन उसले स्वर्गीय अनि जुन त्यो स्वर्गीयको चाबीलाई उसले गुमाएको छ अनि आजसम्म त्यो स्वर्गीय साँचो आज धेरै व्यक्तिले प्रविश्वमा आए तापनि त्यो स्वर्गीय साँचो चलाउन सकिरहेको छैन किनभने उनीहरूले ख्रिस्टको वचनलाई नियाल्न सकेको छैन यदि हामी ख्रिस्टलाई विश्वास मात्रै गर्छौँ भने होला हाम्रो स्वर्गीय नागरिक त होला तर म तपाईँलाई भन्न चाहन्छु यदि तपाईँको जीवनमा सपोजको लागि तपाईँको जीवनमा सन्तान चाहिएको छ छोरा या छोरी चाहिएको छ अनि तपाईँहरू प्रार्थना गरिरहनु भएको छ कि गर्भमा बच्चा आओस् भनेर प्रार्थना गरिरहनु भएको छ अनि प्रार्थना गर्दा गर्दा परमेश्वरले त्यो प्रार्थनालाई सुन्नु भएर तपाईँहरूले बच्चा पाउनुभयो यीशुलाई महिमा होस् तर जब तपाईँको त्यो नानी बढ्दै जान्छ उमेरमा बढ्दै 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 जान्छ अनि त्यो नानी जब उसको उमेरमा जब म्याच्युरिटीमा परिपक्व हुन्छ त्यतिखेर चाहिँ तपाईँको छोरा या छोरी चाहिँ यति अल्छे भनेको पनि नमान्ने खालि बिग्रेर हिँड्ने परिवारको अधिकार के हो भन्ने कुरो नबुझ्ने अनि परिवारमा चाहेको त्यो अधिकारलाई लिएर जिम्मेवारी लिएर हिँडेन भने तपाईँलाई बेकार लाग्छ फेरि त्यही सन्तान त्यही नानीहरू बेकार लाग्नु थाल्छ कुन दिन जन्माएछ जस्तो पनि फिल हुन्छ धेरै मान्छेले भन्छन् कुन दिन त जन्मेछस् भन्छ सरापिरहेको हुन्छ होइन किनभने उसले जिम्मेवारलाई लिएर हिँड्न नसकेको कारणले गर्दा आज हामी धेरै विश्वासी पनि के छौँ भन्दाखेरि ख्रिस्टमा आएर पनि उनीहरूले अधिकारको चाबीलाई आज बुझ्न सकिरहेको छैन त्यो अधिकारलाई अनि एक्ज्याक्टली हामी ख्रिस्टलाई विश्वास गरेर त हिँडे तापनि हामीमा त्यो अधिकारको चाबीलाई हामी लिएर हिँड्न सकेनौँ भने साँच्चै भनेको हाम्रो जीवनमा हामीले स्पिरिचुअल कुरोलाई हामी अपडेट गर्न सक्दैनौँ हामी स्पिरिचुअल कुरोमा हामी इन्क्रिज भएर जान सक्दैनौँ त्यही भएर त ख्रिस्टको ज्ञान र ख्रिस्टको बुद्धि अनि ख्रिस्टको वचन चाहिँ हाम्रो जीवनमा प्रशस्त हुनु जरुरत छ यहाँनिर मत्ती 16:19 भन्छ कि स्वर्गीय र पृथ्वीको समस्त अधिकारको चाबी मैले तिमीहरूलाई दिएको छु मत्ती 16:19 यो भन्छ ख्रिस्टले हामीलाई सबै अधिकारको चाबी चाहिँ उहाँले स्वर्ग लिएर जानु भएन तर हाम्रो हातमा दिनुभएको छ त्यसो भए यो मत्ती 16:19 अनुसार हामी त्यसो भए कसरी त्यो चाबी चलाउने किनभने त्यहीँनिर तपाईँ पाउनुहुन्छ मत्ती 16:19 पनि पाउनुहुन्छ भने तपाईँले मत्ती 18:18 पनि पाउनुहुन्छ तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यही स्वर्गीयमा बाँधिनेछ पृथ्वीमा तिमीहरूले जे कुरो फुकाउँछौ त्यही नै तिमीहरूले स्वर्गीयमा फुकाउनेछौ यदि तपाईँ र मेरो जीवनमा यदि हाम्रो जीवनमा कुनै यस्तो बाधाहरू आइरहेको हुन्छ यस्तो समस्याहरू आइरहेको हुन्छ त्यतिखेर कुन समस्या आइरहेको छ तपाईँसँग यदि अधिकारको चाबी छ भने तपाईँले जुन कुरो तपाईँले बाँध्नुहुन्छ यही पृथ्वीमा हुँदा बाँध्नुहुन्छ भने त्यही नै स्वर्गीयमा बाँधिनेछ तपाईँलाई के खाँचो छ तपाईँको जीवनमा कुन कुरो चाहिँ तपाईँको जीवनमा तपाईँलाई चाहिरहेको छ तपाईँले यही कुरो पृथ्वीमा फुकाउनु भयो भने स्वर्गीयमा त्यही फुकाइनेछ
जब मृत्युको आत्माहरू आउँछ, जब गरिबीको आत्माहरू, श्रापको आत्माहरू, हरेक किसिमको आत्माहरूले जब च्याक्नु थाल्छ, त्यतिखेर नडराउनुहोस्। त्यतिखेर यही कुरो बोल्नुहोस्, मत्ती 18:18 भनेअनुसार, मत्ती 16:19 भनेअनुसार, परमेश्वरले मलाई स्वर्गीय र पृथ्वीको साँचो दिनुभएको छ। म यो कुरो बाँध्दछु कि नरकको हरेक ढोकाहरू म ख्रिस्टको नाममा तपाईँले दिनुभएको अधिकारको चाबीले म हरेक नरकको ढोकाहरू, खुलिएको ढोकाहरू म बाँध्दछु। त्यो ढोकाहरू के हुन्? मृत्युको आत्मा, बिरामीको आत्मा, श्रापको आत्मा, गरिबीको आत्मा, नराम्रो किसिमको आत्माहरूलाई बाँध्नुहोस्। जब तपाईँले बाँध्नुहुन्छ, त्यही स्वर्गीयमा बाँधिनेछ। अनि हामी आशिषित जिउनुको लागि हुने प्रिय, यदि तपाईँलाई त्यो किसिमको खाँचोहरू छ भने तपाईँले बाँध्नु आज खोल्नुहोस्। स्वर्गीयको ढोकाहरू खोल्नको लागि तपाईँले भन्नुहोस्, म येशूको नाममा तपाईँले दिनुभएको अधिकारको चाबी अनुसार म स्वर्गको हरेक ढोकाहरू खोल्दछु। मेरो जीवनमा आउने हरेक किसिमको ढोकाहरूलाई म आज खोल्दछु। त्यो आशिषको ढोकालाई खोल्दछु, त्यो जीवनको ढोकालाई खोल्दछु, समृद्धिको ढोकालाई खोल्दछु। आज मेरो जीवनमा आउने हरेक त्यो बुद्धिको, ख्रिस्टको बुद्धिको ढोकाहरूलाई म खोल्दछु। वचनको रहस्य खोल्ने त्यो आत्माको ढोकाहरूलाई म खोल्दछु। जब हामी यो किसिमले बोल्न थाल्छौँ, अनि हामीलाई थाहा हुन्छ परमेश्वरको वचन अनुसार तपाईँ बोल्नुहुन्छ, यो कुरोमा तपाईँ कन्टिन्युली बोल्नुहुन्छ भने, किनभने बाइबलले भन्छ गीतोपदेश 18:21, जीवन र मृत्युको शक्ति तिम्रो जिब्रोमा छ भन्छ। त्यसमा हाम्रो जीवनमा जब जीवन र मृत्युको शक्ति छ भने, तपाईँले यदि आफ्नो जीवनमा तपाईँलाई जीवनको खाँचो छ भने, जीवनलाई बोलिरहनुहोस्। त्यो अधिकारको चाबीले त्यो ढोकाहरूले खोलिरहनुहोस्। तपाईँको जीवनमा निश्चय नै त्यो ढोकाहरूले तपाईँको जीवनमा राज्य गर्नेछ। म प्रार्थना गर्छु, धेरै मान्छेले जीवनमा, उनीहरू विश्वासी भए तापनि उनीहरूको जीवनमा हामी देख्दैनौँ, कि मैले अघि नै भने त्यो उनीहरू नानी चाहेको बेला उनीहरूलाई यति प्रार्थना गरिरहेको हुन्छ। तब नानी भयो, जब नानीले फेरि जिम्मेवार लिन सकेन भने नानीलाई कराइरहेको हुन्छ, नानीलाई गाली दिइरहेको हुन्छ। एक्ज्याक्टली प्रिय, आज हामी ख्रिस्टमा पाएको, ख्रिस्टमा भएको विश्वासीहरू पनि कतिचोटि के हुन्छ भन्दाखेरि चाहिँ अधिकारको चाबी लिन नसकेको कारणले गर्दा, ख्रिस्टको वचन अनुसार हिँड्न नसकेको कारणले गर्दाखेरि उनीहरूमा पनि त्यस्तै किसिमको त्यो बाउले नानीहरूलाई गाली गरेको जस्तै आज विश्वासीहरू भइरहेको हुन्छ। अनि किन भन्दाखेरि चाहिँ वचनको ज्ञानको कमीले गर्दाखेरि हो। किन भन्दाखेरि चाहिँ उनीहरूले त्यो अधिकारको चाबी चलाउन नजानेको कारणले गर्दा हो। अनि म तपाईँलाई यो कुरो भन्न चाहन्छु, जब तपाईँले अधिकारको चाबी चलाउन जान्नुभएको छैन, निराश नहुनुहोस्। ख्रिस्टको वचन अनुसार बोल्नुहोस्। मत्ती 16:19 पद अनुसार बोल्नुहोस्। मत्ती 18:18 पद अनुसार बोल्नुहोस्। यसाय 5:5 भन्छ, म मेरो हरेक दागबारीको बारलाई म हटाइदिनेछु। सुन्नुहोस्, जुन दिन परमेश्वरले दागबारीको बार हटाइदिनुहुन्छ, त्यतिखेर हरेक किसिमको नराम्रो कुरोहरू आउँछ। त्यो कारणले गर्दाखेरि त्यो बार हट्नुभन्दा अगाडि नै हामीले त्यो बारको सुरक्षालाई बोलिरहनु पर्छ। दागबारीको बारको सुरक्षा जब परमेश्वरले निकालिदिनुहुन्छ, त्यहाँनिर शैतानले राज्य गर्न थाल्छ, शैतान आउन थाल्छ। त्यसरी नै हामी पनि ख्रिस्टमा छौँ भने हाम्रो जीवनमा पनि त्यो सुरक्षाको बारलाई बोलिरहनु पर्छ। त्यो अधिकारको चाबी दिएअनुसार हामी पनि त्यो सुरक्षाको बारलाई बोलिरहनु पर्छ, अनि हाम्रो जीवन सुरक्षित हुन्छ। हामी ख्रिस्टमा सुरक्षित भएर बाँच्न सक्छौँ। त्यो चाबीले हामी बोलिरहनु पर्छ, त्यो अधिकारको चाबीले हामी त्यो सुरक्षाको ढोकालाई हामी बाँधिराख्नुपर्छ। जब अय्युबको जीवनमा हेर्ने भने उसको जिन्दगी पनि त्यस्तो भएको थियो, अय्युबको जिन्दगी पनि। त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अय्युबको जीवनमा के थिएन र? सबै कुरो थियो, तर पनि अय्युबको जीवनमा के भयो? जब परमेश्वरले एउटा बारमा त्यो हटाइदियो, शैतानले उसको परिवारलाई भताभुङ्ग नष्ट बनाइदियो, उसको छोराछोरीलाई नष्ट बनाइदियो, उसको सम्पत्ति, इभन शैतानले सम्पत्ति मात्र होइन सबै थोकै नष्ट बनाइदियो। जब दागबारीको बार हट्यो, जब त्यो अय्युबको जीवनमा त्यो स्वर्गीय सुरक्षाको बार हट्यो, शैतानले भताभुङ्ग बनाइदियो। आज हामी पनि प्रियजन, हामी पनि जब ख्रिस्टमा हामी हुन्छौँ, हामी ख्रिस्टलाई विश्वास गरेपछि हामी नयाँ सृष्टिमा आएको छौँ, तर हामी जब ख्रिस्टको वचन अनुसार हिँड्दैनौँ,
ख्रिस्टको वचनलाई पालना गर्दैनौँ र ख्रिस्टको अधिकारको चाबी के हो त्यो कुरोको त्यो रहस्यलाई हामी बुझ्दैनौँ भने हाम्रो जीवनबाट पनि दागपरीको पार हटे जस्तै हाम्रो जिन्दगी पनि भताभुङ्ग भइरहेको हुन्छ। आज त्यस्तो जीवन जिउँदै हुनुहुन्छ भने तपाईँको लागि वचन छ, त्यो वचन बोल्नुहोस्। म त्यो स्वरको 19 पद अनुसार र म त्यो 18:18 स्वर पद अनुसार जुन तपाईँले पृथ्वीमै सबै ढोकाहरू बाँध्नुहोस्, यानि कि सैतानले एउटा कुरोबाट पनि मौका नपाओस्। हरेक किसिमको ढोकाहरू बाँध्नुहोस् तपाईँले, जब तपाईँलाई नराम्रो सोच आउँछ नरकको त्यो ढोकालाई बाँध्नुहोस्। जब तपाईँलाई मर्नु मात्रै मनपर्छ भने त्यो ढोकालाई बाँध्नुहोस्। तपाईँले मृत्युको आत्माको ढोकालाई म बाँध्दछु भनेर बाँध्नु तपाईँ बोल्नुहोस्। जब तपाईँ यसो बोल्नुहुन्छ मृत्युको आत्माले काम गर्न छोड्छ, गर्वीको आत्माले काम गर्न छोड्छ। जुन किसिमको ढोकाको बन्दा गर्नु छ तपाईँलाई तपाईँको जीवनमा आएको जस्तो लाग्छ भने त्यही ढोकालाई तपाईँले बाँधिहाल्नुहोस्। जुन दिन तपाईँले बाँध्नुहुन्छ पृथ्वीमा त्यही दिन स्वर्गीयमा बाँधिनेछ। यसको मतलब तपाईँ सुरक्षित हुनुहुन्छ। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यदि कुनै मानिस डुङ्गामा चढेर एउटा ठाउँदेखि ऊ पारी जाँदैछ भने उसको डुङ्गा चढ्नुभन्दा अगाडि नै उसले त्यो डुङ्गामा एउटा सानो दुलो देखेर पानी आइरहेको छ भने यदि उसले समयमा नै ऊ जानुभन्दा अगाडि नै त्यो दुलोलाई टालेन भने ऊ बिचैमा मर्न पनि सक्छ। ऊ बिचैमा उसको ऊ पर पुग्न सक्दैन, ऊ पारी पुग्न सक्दैन, किनभने उसले के गर्यो, सानो दुलोलाई उसले कमजोरी बनाएको कारणले गर्दा, सानो दुलोलाई उसले नटालेको कारणले गर्दा। आज हाम्रो जीवन पनि त्यस्तै हो। जब तपाईँले सानो सानो दुलोहरू, कमजोरीको ढोकाहरू, नराम्रो किसिमको नराम्रो आत्माको ढोकाहरू आउँदैछ भने तपाईँले बाँधिहाल्नुहोस् त्यो ढोकाहरूलाई, किन जुन दिन तपाईँले बाँध्नुहुन्छ त्यही दिन स्वर्गीयमा बाँधिनेछ। त्यो कारणले गर्दा म तपाईँलाई यही कुरोको इन्करेज गर्न चाहन्छु, ख्रिस्टले तपाईँलाई मलाई आशिषित जीवन जिउनुको लागि यो संसारमा पठाउनु भएको छ। एउटा महिमादेखि अर्को महिमामा पुग्नुको लागि हामीलाई ख्रिस्टले चुन्नु भएको छ। त्यो कारणले गर्दाखेरि संसारमा जिउँदा यस्तो जीवन जिउनुहोस् जुन चाहिँ ख्रिस्टले चाहेको जस्तो जीवन जिउनुहोस्। गुड बाई।